समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। यम पञ्चको दोस्रो दिन आज धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिँदै घर घरमा दीपावली, शहर बजार झिलिमिली। महामारीले तिहार अर्थतन्त्र प्रभावित, कारोबारमा 2 खर्बको गिरावट, सयपत्री फूल र भाइ मसलादेखि सुन चाँदीको किनमेल घट्यो। 2 अध्यक्षको लिखित आरोप प्रत्यारोपले नेकपामा नयाँ तरङ्ग, राजनैतिक प्रतिवेदन फिर्ता गर्नुपर्ने ओली पक्षको माग, स्थायी समितिमै लैजाने दाहालको तयारी। भारतमा दीपावलीको भिडभाडले स्वास्थ्य आपतकालको अवस्था आउन सक्ने, विज्ञहरूको चेतावनी, पारिवारिक जमघट नगर्न आग्रह। र नेसन्स लिगमा आज पोर्चुगल र फ्रान्स आम्ने सामने हुँदै खेल पोर्चुगलको मैदानमा। यमपञ्चको दोस्रो दिन आज धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। कोरोना महामारीकै बीच निकै उल्लासमय रूपमा लक्ष्मी पूजा मनाइएको हो। घरका झ्याल, ढोका, भर्याङ, कोठा, कौशी लगायत स्थानमा सरसफाइ गरी दीपावली गर्नाले लक्ष्मीले बास गर्ने विश्वास छ। साँझ आँगनदेखि मूल ढोका हुँदै पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाइन्छ। पाइला पछि केराको सुत्लो वा माटोको पालामा दीप प्रज्वलन गर्ने चलन छ। पालाको दियोको सट्टामा कतिपयले मणिबत्ती बाल्ने गरेका छन्। दीपावलीपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान चामल, फलफुल, सेल चढाएर लक्ष्मीको पूजा आराधना गरिन्छ। घरमा मात्र नभएर पसल तथा कार्यालयमा पनि ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गर्ने गरिन्छ। लक्ष्मीलाई चाहिँ धनधान्यको चाहिँ देवी भन्छन्। आराधना गर्ने चाहिँ उहाँकै हो र धन सम्पत्ति चाहिँ नभइकन हाम्रो चाहिँ कुनै समाजको चाहिँ स्थिति बस्न सक्दैन, जीवन चल्न सक्दैन। अनि त्यहाँबाट चाहिँ राष्ट्रको चाहिँ कुनै पनि व्यक्तिको चाहिँ सम्पन्नता चाहिँ नै यो देशको सम्पन्नताको चाहिँ मूल आधार हो। त्यसकारणले हामीले चाहिँ लक्ष्मी पूजालाई बढी चाहिँ महत्त्व दिन्छौँ। लक्ष्मी पूजाका दिन घर घरमा भैलो खेल्ने चलन रहेकोमा सरकारले कोरोना महामारीका कारण यसपालि रोक लगाएको छ। भैलोमा रोक लगाइए पनि दीपावली र बत्तीको झिलिमिलीले काठमाडौँ उपत्यका लगायत सहर उल्लासमय देखिएका छन्। र यसबीचमा काठमाडौँ कस्तो देखिएको छ आज तिहार लक्ष्मी पूजाको बेलामा, यसबारेमा प्रत्यक्ष रूपमा जानकारी दिनको लागि सहकर्मी रमेश धमला जोडिएका छन् काठमाडौँको न्यू रोडबाट। रमेश, अहिले लक्ष्मी पूजा भइरहेको छ, न्यू रोडको उल्लास रौनक कस्तो छ? रमेश, तपाईँ अहिले काठमाडौँको न्यू रोडमा हुनुहुन्छ, त्यहाँ लक्ष्मी पूजा कसरी भइरहेको छ? त्यहाँको झिलिमिली उल्लास कस्तो छ? विकासजी, यति बेला 8 बजेको छ। म यतिखेर काठमाडौँको प्रमुख व्यापारिक केन्द्र, विशेष गरेर चाडबाडको समयमा सबैभन्दा धेरै भिडभाड हुने न्यू रोड क्षेत्रमा छु र तिहारमा यो न्यू रोड विशेष विकासजी, तपाईँ मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ रातिको 8 बजिसकेको र यो चिसो समयमा पनि अहिले पनि न्यू रोडमा मान्छेहरूको बाक्लो आवाज आवत हामी देख्न सक्छौँ। र विशेष गरेर पसलहरूमा सुनचाँदी पसल, फुल पसलहरू लगायतका अन्य विभिन्न व्यवसायमा संलग्न भएका व्यक्तिहरू अहिलेसम्म पनि व्यस्त देख्न हामी सक्छौँ। मेरो पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ अघि केही बेर अगाडिसम्म अत्यन्त जाम थियो यो ठाउँमा, अहिले केही खुक्लो भएको मात्रै देखिएको र तैपनि मान्छेहरूको चहल पहल एकदमै बढी देखिन सकिन्छ यो कोरोनाको महामारीको बीचमा पनि। यद्यपि विगतको तुलनामा न्यू रोड क्षेत्रमा जसरी सजाउने गरिएको थियो, ध्वजा पतङ्ग टाँगेर यहाँका व्यवसायीहरूले सामूहिक रूपमा न्यू रोडलाई निकै झकिझकाउ गर्ने विगतको परम्परा थियो भने यस वर्ष कोरोना
कोरोना महामारी र व्यवसाय पनि अत्यन्त शून्य र न्यून भएका कारण होला विगतका तुलनामा न्यू रोडको चहल पहल अथवा यहाँको रौनक त अलिक कम भएको हो कि भनेर हामी दृश्यमा देख्न सक्छौँ। यद्यपि अहिलेसम्म जो व्यक्तिहरू बाहिर निस्कन सक्ने अवस्थामा हुनुहुन्छ, जसलाई कोरोनाबाट आफूलाई जोगाउँदै बजारमा निस्केर केही थोरै भए पनि किनमेल गर्नुपर्नेछ, उहाँहरू भने अहिले पनि न्यू रोड क्षेत्रमा निकै व्यस्तताका साथ ओहोरदोहोर गरिएको हामी देख्न सक्छौँ। अहिले पनि सवारी साधनको जाम केही हदसम्म देख्न सकिन्छ। जस्तै सुरक्षाकर्मीले यसको व्यवस्थापनका लागि ठुलो तैनाती देखिएको छ, ट्राफिक प्रहरी उत्तिकै खटिएको छ र न्यू रोड क्षेत्रमा अहिले हामीले भन्ने हो भने यो ठाउँमा विगतको तुलनामा कम भए पनि मान्छेले आफ्नो जुन घरमा सहजता बनाउँदै आज विशेष गरेर लक्ष्मी पूजा भएकोले पनि यसलाई जति सहज हुन्छ, जति सकिन्छ त्यो हिसाबले सम्पन्न गर्नका लागि भने आफूलाई सक्रिय बनाएको हामी देख्न सक्छौँ। यद्यपि विगतको तुलनामा भने न्यू रोड केही सुनसान र जुन हुनुपर्ने थियो त्यो वातावरणमा भने हामी देख्न सक्दैनौँ। यसको एउटै कारण हो कोरोना तिहार, जहाँ भिडभाड गीत सङ्गीतको एउटा पर्व पनि हो। यति बेला देउसी भैलो लगायतका नाचगान हुने गर्दथ्यो। यसपालि कोरोना महामारीका कारणले गर्दाखेरि त्यसलाई बन्देज गरिएको छ र त्यो चाहिँ अहिले रेडियो, टेलिभिजन र सोसल मिडियामा सीमित भएको छ। मानिसहरू कसरी यो पर्वलाई मनाइरहेका छन्, उनीहरू के भन्छन्? विकास एकदमै आज विशेष गरेर भैलो खेल्ने दिन हो। तिहारको सबैभन्दा रौनक र सबैभन्दा मजाक भनेकै रमाइलो चिज भनेकै यो एकदमै साङ्गीतिक माहौलमा मनाइने चाडपर्व हो र एकदमै झकिझकाउ र एकदमै सहर पनि बल्ने, गाउँमा पनि उत्तिकै एउटा चाहिँ सुन्दरताको वातावरण दिने मौसम र तिहारको त्यो चाडको एउटा विशेषता पनि त्यही थियो। तर यसपटक बजार देखि लिएर उमेर भएका व्यक्तिहरूसम्म जसरी समूहमा मिलेर रमाइलोको लागि, मनोरञ्जनका लागि देउसी भैलो खेल्ने परम्परा विगतमा थियो। यस वर्ष कोरोनाले त्यो सबै बन्द गरेका कारणले गर्दाखेरि पनि मान्छेहरू सामान्य रूपमा किनमेल र आवतजावतका लागि मात्र हिँडेको हामी देख्न सक्छौँ। कतै पनि देउसी भैलोको कुनै त्यस्तो गुन्जाइस, त्यस्तो खालो साङ्गीतिक माहौल हामी देख्न सक्दैनौँ, किनभने यस वर्ष प्रशासनले नै देउसी भैलो खेल्न प्रतिबन्ध लगाएको छ। र मैले केही बेर अघि मात्रै काठमाडौँका प्रमुख जिल्ला अधिकारीसँग कुरा गरेको थिए। उहाँले पनि यस वर्ष गृह प्रशासनको निर्देशनमा देउसी भैलो पूर्ण रूपमा बन्देज लगाइएकोले कसैलाई पनि अर्काको घरमा गएर कोरोना संक्रमणको त्रास देखाएर देउसी भैलोमा सहभागी नहुन प्रशासनले आदेश जारी गरिसकेकाले पनि व्यक्तिहरू अहिले देउसी भैलोको माहौलमा हामी देख्न सक्दैनौँ। यसले पनि एउटा के भने एकातिर त कतिपय व्यक्तिको घरमा आज पनि कोरोना संक्रमितहरू बिरामी रहेको अवस्थामा छन् भने कतिपय आफ्नै घरमै होम आइसोलेसनमा बसेका छन्, कतिपयको स्वास्थ्य अवस्था अलिकति जटिल भएको पनि हुन सक्छ। उनी थिए हाम्रा सहकर्मी रमेश थौला काठमाडौँको न्यू रोडबाट आज लक्ष्मी पूजाको रौनक कस्तो छ यस विषयमा जानकारी गराउँदै। आज लक्ष्मी पूजा मिथिला नगरीमा पनि भव्य रूपमा धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना भइरहेको छ। जनकपुर धाम यति बेला उज्यालोले झिलिमिलेको छ। थप जानकारी दिनका लागि जनकपुरबाट हाम्रा संवाददाता अनिल मिश्र प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अनिलजी, मिथिला संस्कृतिको छुट्टै पहिचान छ। मिथिलामा तिहार कसरी मनाइँदैछ तपाईँले सुन्नु नै भयो होला। काठमाडौँ उपत्यकामा झिलिमिली त छ, तर पोहोर परार जस्तो यसपटक त्यति धेरै उत्साहजनक देखिएको छैन। त्यहाँ कस्तो छ? नगरीको अवस्था पनि त्यस्तै छ। तपाईँ देख्न सक्नुहुन्छ बत्ती बलेको यहाँ उज्यालो छ, झिलिमिली छ, तर जुन भित्रदेखि जुन उत्साह हुनुपर्ने, जुन आर्थिक क्राइसिसका कुराहरू छन्, अर्थोपार्जनका कुराहरू छन्, यी कुराहरूले गर्दाखेरि निश्चित रूपमा चाहिँ मिथिला नगरीमा पनि यसको चाहिँ प्रत्यक्ष असर परेकै हो। र उत्साह भन्दा पनि धन्यधान्य देवी लक्ष्मीको पूजा आराधना, फुल माला अबिर लिएर आज दिउँसो पनि बजारमा चाहिँ फुल मालाहरू किन्नेहरूको चाहिँ भिडभाड नै थियो एक हिसाबले भन्दाखेरि। र जुन उत्साह हुनुपर्ने हो त्यसमा चाहिँ निकै कमी आएको छ। जस्तो कि अब यहाँ चाहिँ पहिलादेखि पटाका पड्काउने चलन थियो, त्यसमा एकदमै कमी आएको छ। जस्तो कि अब हिजै अस्ति चाहिँ धनतेरसमा चाहिँ सुन
का कारोबार, चाँदीका कारोबार अत्याधिक हुन्थ्यो, त्यो ठाउँमा त्यो चाहिँ घटेको छ। किन भनेको आर्थिक रूपले गर्दाखेरि निश्चित रूपमा चाहिँ असर परेकै हो। तर उत्साह भन्दा पनि अहिले तपाईँ देख्न सक्नुहुनुहुन्छ घर घरबाट चाहिँ पूजा आराधना गरेर अब बाहिर चाहिँ निस्किने, रमाइलो गर्ने, सर्वसाधारण आफ्ना परिवारका साथ चाहिँ अहिले निस्किरहेको अवस्था छ। तर समग्रमा भन्दाखेरि मिथिला नगरीमा चाहिँ शान्तिपूर्वक र कोरोनाको कहरका बीच एउटा चाहिँ जुन उत्साह हुनुपर्ने त्यो निश्चित रूपमा चाहिँ छैन। तर तिहार अनिलजी, तपाईको दृश्यमा हामी देखि पनि रहेका छौँ, तपाईँले भने जस्तै कोरोनाको कहरको बीचमा यो पर्व मनाइएको छ। तर तपाईँ आफूले मास्क लगाउनु भएको छ, तर पृष्ठभूमिमा देखिएका आवत जावत गर्ने पैदल यात्रुहरूले, व्यापार व्यवसाय गर्न बसेकाहरूले खासै मास्क लगाएको देखिँदैन। अहिले विज्ञहरूले के भनिरहेका छन् भने लक्ष्मी पूजा गरेर लक्ष्मी भित्र्याउँदै गर्दाखेरि रोग पनि भित्रेला है भनेर सतर्क गराइरहेका छन्। यसप्रतिको जागरुकता कस्तो छ यो तिहारको बीचमा? निश्चित रूपमा रूपेशजी, एउटा गम्भीर प्रश्न, एउटा सान्दर्भिक यो जुन तपाईँ हेरिराख्नु भएको छ दृश्यमा पनि केही देखिन्छ। मास्क जनकपुरमा भन्दाखेरि समग्रमा चाहिँ 10 देखि 15% मात्र मानिसले चाहिँ मास्क लगाउने गरेको छ। अब अहिले छठ पर्व नजिकै छ। पोखरी चाहिँ सरोवरहरूमा चाहिँ भिडभाड हुन्छ, सूर्यको आराधना गर्न निश्चितमा मान्छेहरू भेला हुन्छन्। तर जुन हिसाबले एउटा चाहिँ जनचेतना हुनुपर्ने, किनकि चैत महिनादेखि नै यहाँ लकडाउनको अवस्था छ, एक हिसाबले अब बन्दाबन्दीका बीच एउटा जुन मनाइँदैछ त्यो हिसाबमा जुन हुनुपर्ने हो, मास्क लगाउनु पर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने, यसमा चाहिँ निश्चित रूपमा चाहिँ यो चाहिँ एउटा सतर्क र सोच्ने विषय नै हो। सबैले यसमा चाहिँ जागरुक हुनैपर्छ। अब विज्ञहरूले चाहिँ यो चिसो बढ्दै गएपछि यसको चाहिँ सम्भावना अझ बढ्ने जुन एउटा चाहिँ खतराका सङ्केतहरू जुन भनिराखेका छन्, त्यसका बिचमा विशेष यो चाहिँ गर्नुपर्ने नै हो। अब स्थानीय प्रशासनले एक हिसाबले भन्दाखेरि सङ्कट व्यवस्थापन समितिको निर्णय परेको छ, तर कार्यान्वयन हुँदैन। जस्तो कि दुर्गा दसैँकै कुरा गरौँ, विगतका दसैँमा बलि नचढाउने पछि चाहिँ यहाँ 8000 भन्दा चाहिँ बोका बलि जुन हिसाबले भयो। त्यसपछि अहिले तपाईँ देखिराख्नु भएको छ र छठ नजिकै छ, चिसो पनि बढेको छ र छठ नजिकै छ, चिसो पनि बढ्दैछ, सङ्क्रमितको सङ्ख्या जुन हिसाबले बढ्दैछ, यो एउटा चाहिँ एकदमै निश्चितमा यो चाहिँ भय त्रास एउटा चाहिँ भोलिका दिनमा जुन एउटा सङ्केतहरू छ नराम्रो छ। यसमा चाहिँ स्थानीय प्रशासन र सरकारवालाहरू जति पनि छन्, प्रदेश सरकारका राजधानीको यो अवस्था छ भने अन्य जिल्लाको कस्तो अवस्था होला सहजै अनुमान गर्न सकिन्छ। त्यसले चाहिँ सबैले तिनै तहका सरकारले यसमा चाहिँ गम्भीर हुनुपर्ने जरुरी छ। र छठ हुन त अब छठमा चाहिँ पोखरी जलाशयमा नपसेर चाहिँ बाहिरबाट चाहिँ भिडभाड नगरिकन चाहिँ स्थानीय प्रशासनले एउटा उर्दी पनि जारी गरेको छ। तर पालना चाहिँ हुँदैन, एउटा चाहिँ सबैले यो बुझ्नुपर्ने विषय हो। र यदि सचेत भएन भन्ने जुन हिसाबले विज्ञहरूको जुन भनाइ छ, त्यो एउटा चाहिँ भयावह स्थिति आउन सक्ने चाहिँ सम्भावना रहेको छ। त्यसले गर्दाखेरि रूपेशजी यो चाहिँ एकदमै गम्भीर हुनुपर्ने चाहिँ आवश्यकता रहेको छ। हस्, धन्यवाद अनिलजी। हुनुहुन्थ्यो अनिल मिश्र जनकपुरमा अहिले कसरी तिहार मनाइँदैछ भन्ने बारेमा जानकारी दिँदै। काठमाडौँ, जनकपुर लगायत सहरहरूमा र गाउँहरूमा तिहार त मनाइएको छ, झिलिमिली त पारिएको छ, तर अघि पछि जस्तो देउसी भैलोको रौनक खासै छैन। तिहार लागेकाले कोरोना भाइरस सङ्क्रमण परीक्षण घटाइएको छ। पछिल्लो 24 घण्टामा 8700 नमुना परीक्षण गरिएको छ, जसमध्ये 22% अर्थात् 1946 जनामा सङ्क्रमण पुष्टि भएको छ। सङ्क्रमितको सङ्ख्या 2,08,000 नागेको छ। नयाँ सङ्क्रमित मध्ये 43% काठमाडौँ उपत्यकाका हुन्। थपिनेको तुलनामा सङ्क्रमण मुक्त हुनेको सङ्ख्या धेरै छ। स्वास्थ्य मन्त्रालयका अनुसार सङ्क्रमण मुक्त हुनेको सूचीमा 2500 जना थपिएका छन्। 36,400 भन्दा बढी भने सक्रिय सङ्क्रमित हुन्। घरमै बस्ने सङ्क्रमितको सङ्ख्या 7,700 मा झरेको छ। यो सङ्ख्या शुक्रबार 29,000 थियो। घरमा बस्ने सङ्क्रमितको सङ्ख्या एकाएक कसरी घट्यो भन्ने सम्बन्धमा मन्त्रालयले केही भनेकै छैन। भाइरस सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 13 थपिएर 1215 पुगेको छ। ब्रेकपछि स्वागत छ। सत्ताधारी दल नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर प्रश्न उठाउँदै अर्का अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेका दस्तावेज र पत्रले नेकपामा नयाँ तरङ्ग पैदा गरेको छ। यही बीचमा आज राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच 2 घण्टा शीतल निवासमा वार्ता भएको छ। सो वार्तामा के विषयमा छलफल भयो भन्ने कुरा बाहिर आएको छैन।
प्रतिवेदन फिर्ता लिन यता ओली पक्षीय नेताहरूले आग्रह गरिरहँदा दाहाल खेमाका नेताहरूले भने प्रतिवेदन सचिवालय हुँदै स्थायी समिति बैठकमा छलफल हुनुपर्ने अडान राखेका छन्। पार्टीका दुई अध्यक्ष बीच तिक्तता बढ्दै जाँदा पछिल्लो समय ओली र दाहाल खेमा एक अर्का विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। गत साता दाहालको नेतृत्वमा बहुमत सचिवालय सदस्य धुम्मराईमा भेला भएर ओलीलाई सचिवालय बैठक राख्न लिखित माग गरेका थिए। त्यसको जवाफमा पत्र लेख्दै ओलीले दाहालमाथि कार्यकारी अध्यक्षका रूपमा संगठन समायोजनको जिम्मेवारी पूरा नगरी सरकार ढाल्न गुटबन्दी गरेको, भित्र सहमति गरी बाहिर असहमतिको गलत प्रचार गरेको, सहमति भएका विषयमा पनि सधैँ कचकच मात्र गरेको र पार्टी अनुशासन तोडेको आरोप लगाएका थिए। जवाफी पत्रमा दाहालले प्रधानमन्त्री ओलीको पत्रलाई चिप्ला, गुलिया, शब्दजाल बुनिएको झुटको पुलिन्दाको संज्ञा दिए। ओलीले पार्टीमा हलो अड्काएर गोरु चुट्ने नीति लिएको, भ्रष्टाचार संरक्षण गरेको, व्यक्तिवादी र गुटवादलाई प्रश्रय दिएको, पार्टी विभाजनसम्मकै खेल खेलेको लगायतका थुप्रै र गम्भीर आरोप लगाएका छन्। दाहालले राजनीतिक प्रतिवेदनका नाममा अर्को दस्तावेज बैठकमा पेश गरेका छन्, जुन उनले ओलीलाई जवाफ फर्काएको पत्रकै विस्तृतीकरण जस्तो छ। ओली सरकार महामारी र भ्रष्टाचार नियन्त्रणमा असफल भएको, पार्टीकै नेतालाई सिद्ध्याउन धाक धम्की र चरित्र हत्याको हतियार प्रयोग गरेको लगायतका आरोप लगाएका छन्। ओलीपक्षीय नेताहरूले भने निस्वार्थ राखेर दुई अध्यक्षको सहमति बिना नै प्रतिवेदन ल्याइएको भन्दै अविलम्ब फिर्ता लिन माग गरेका छन्। ओली निकट स्थायी समिति सदस्य एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले शनिबार बिहानै फेसबुकमा दाहाललाई प्रतिवेदन फिर्ता लिन आग्रह गरे भने अन्य नेताहरूले पनि प्रतिवेदन फिर्ताका लागि दबाब दिइरहेका छन्। आन्दोलनलाई तुषारापात पार्ने गरी, आरोपित गर्ने गरी एकदम झुट फरेबका साथ जुन कुराहरू आएका छन्, यी कुराहरू चाहिँ स्वीकार्य हुँदैनन्। त्यसकारणले यसको कुनै गुन्जाइसै छैन। यता दाहाल नेपाल खेमाका नेताहरू भने प्रतिवेदन फिर्ता नहुने र बरु आगामी सचिवालय बैठक र स्थायी समितिको छलफलको मूल विषयवस्तु बनाउनु पर्ने अडानमा छन्। प्रत्येक सदस्यले आफ्नो विचार, आफ्नो दृष्टिकोण, आफ्ना भावनाहरू, उद्देश्यहरू, लक्ष्यहरू पार्टीमा राख्न पाउँछन्। त्यसको मैत्रीपूर्ण रूपमा जनवादी केन्द्रीयता भन्छौँ हामीले, जनवादका आधारमा छलफल हुन्छ र हामी त्यसलाई निष्कर्षमा पुर्याइसकेपछि, पार्टीले निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयनको प्रक्रियामा लैजान्छौँ। यसै सैद्धान्तिक अवधारणा अन्तर्गत प्रचण्ड कमरेडले आफ्ना विचारहरू, दृष्टिकोणहरू पार्टीको सचिवालयको बैठकमा प्रस्तुत गर्नुभएको छ। त्यसबाट हामी कोही पनि आत्तिने, तरङ्गित हुनुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। सचिवालय बैठकका लागि ओलीलाई चौतर्फी दबाब दिएको दाहाल खेमाले सचिवालयमा प्रस्तुत भएको प्रतिवेदनलाई आफ्नो बटमलाइन बनाए नेकपा भित्रको विवाद दुर्घटनासम्मै पुग्न सक्ने कतिपय नेताहरूको चेतावनी छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सत्तारूढ दल नेकपा भित्रको विवाद अहिले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच एकले अर्कालाई लिखित आरोप प्रत्यारोपका सिलसिला चलिरहेका छन्। तिनका गतिविधि, शब्दचयन र विकसित घटनाक्रमले के देखाउँछ त? यी विषयमा हाम्रा सहकर्मी प्रवीण शिवाकोटीले राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेलसँग कुराकानी गरेका छन्। नेकपाका दुई अध्यक्ष बीच चलेको पत्रयुद्ध तपाईँलाई कस्तो लाग्यो? यसले के सन्देश प्रवाह गरिरहेको छ त? धेरै दिनदेखि एक अर्काका विरुद्ध मनमा गुम्सिएका जुन कुराहरू हुन्, त्यसले चाहिँ एक किसिमले विरेचन भएको भन्छु म यसलाई। अब उकुस मुकुस भइराखेको कुरालाई एक अर्काको मुखको तितो पोखे जस्तो हिसाबले एक अर्काका विरुद्ध आपसमा के कुरा मनमा थिए ती कुराहरूलाई उहाँहरूले व्यक्त गर्नुभएको जस्तो अर्थमा मैले लिएको छु। यो अब दुवै अध्यक्ष दुवै बीचका प्रयोग गरिएका शब्द चयन चाहिँ कस्तो लाग्यो? यसले के भन्छ, के देखाउँछ? होइन, हेर्नुहोस्, यो कम्युनिस्टहरूको सबैभन्दा विशेषता के हो भने प्रशंसा गर्दाखेरि पनि एकदम फुलबुट्टा भरेर प्रशंसा गर्ने, आलोचना गर्दाखेरि पनि उनीहरूका तुणीरमा एकदम खतरनाक बाणहरू हुन्छन्। अहिले देखिन्छ के भनेदेखि ती लफाजी, जसलाई चाहिँ कम्युनिस्ट लफाजी भनिन्छ, तिनै लफाजीहरूको प्रयोग एक अर्काका विरुद्ध गरेको मैले देखेको छु। र अब यो चाहिँ वास्तवमा मैले हेर्दाखेरि के पनि देख्छु भनेदेखि यो पार्टीको जुन एकीकरण हो त्यो एकदमै ठुलो सिद्धान्तको विचारको आधारमा भएको होइन। त्यो जुन अब बहुदलीय जनवाद वा 21औं शताब्दीको जनवादलाई ल्याएर आएर यो जनताको जनवाद भनिएको छ, यो वास्तवमा यो लिबरल डेमोक्रेसीका जुन विशेषताहरू हुन् त्यसलाई कम्युनिस्टहरूले प्रयोग गर्दाखेरि
फुलबुट्टा भरिएका कुराहरू मात्रै हुन्, त्यो जुङ्गाको लडाइँ मात्रै हो। अन्ततः कुरा चाहिँ के हो भने स्वार्थकै कुरा हो, जुन स्वार्थमा टक्कर भएर यहाँसम्म आइपुगेको हो भन्ने मैले बुझेको छु। अब के पार्टी विभाजनको प्रक्रिया सुरु भएको हो त, अथवा यिनीहरू मिल्नै नसक्ने अवस्थामा पुगेका हुन्? त्यो ठाउँसम्म पुग्छ जस्तो मलाई लाग्दैन, किनभनेदेखि जुन स्वार्थको कारणले एक ठाउँ आएको हो त्यो स्वार्थको परिपूर्ति सबैको भएको छैन, त्यस कारणले यो टुट्दैन। र यदि टुट्ने अवस्थामा आयो भने पनि अब देखिन्छ के भनेदेखि त्यो पहल कदमी लिन सक्ने ठाउँमा चाहिँ प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, किनभनेदेखि उहाँ प्रधानमन्त्री पनि हो, पार्टीको अध्यक्ष पनि हो। त्यसैले उहाँसँग त्यो क्षमता वा त्यो फेरि निर्णय गर्न सक्ने क्षमताको हिसाबले हेर्दाखेरि पनि उहाँ यस्ता निर्णय गर्न चाहिँ सिपालु हुनुहुन्छ। त्यस कारणले यदि त्यो स्वार्थको अन्तिम बिन्दुसम्म पुगिसकेको हो यो अवस्था भनेदेखि त्यो टुट्न सक्छ। तर त्यो टुट्दाखेरि एकले अर्कालाई पार्टी विभाजनको आरोप लगाएर आफू चाहिँ एकदम पानीमाथिको ओबानो भएर निस्किने सोचबाट सञ्चालित हुन सक्नुहुन्छ उहाँ। दुवै अध्यक्ष नजिकका नेताहरूले त पार्टी फुटसम्मको अवस्थामा पुगेको भनेका छन् नि। उहाँहरूभन्दा मुनिका जो नेताहरू हुनुहुन्छ जोड्न सक्ने क्षमता पनि उहाँहरूसँगै छ। हजुर, अब पार्टीका अध्यक्षहरू जुन फेरि यो विभाजनलाई तपाईँले हेर्नुभयो भने यो जुन देखिन्छ गुटबन्दी, यो सर्लक्क नेकपा एमाले एक ठाउँ, नेकपा माओवादी केन्द्र एक ठाउँ देखिँदैन, यो छ्यासमिस देखिन्छ हो। त्यसले गर्दाखेरि त्यो फुट्ने अवस्था आयो भने पनि यसले कुन स्वरूप लिन्छ भन्न सकिँदैन। तर अहिले नै हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि कहीँ न कहीँ यो प्याचअप भएर यो 5 वर्षसम्म चाहिँ चल्छ जस्तो मलाई लाग्दछ। बरु निर्वाचनको बेला पुग्दाखेरि के हुन्छ भन्न सकिँदैन। अबको राजनीतिक परिदृश्य चाहिँ कस्तो होला? विभाजन भयो भनेदेखि त अब सबै विकल्पहरू खुला हुन्छन्। सबै विकल्प भनेको प्रतिपक्षसँग अब कसले मिल्न सक्छ त्यो हिसाबले जाने अवस्थाहरू आउला। अघिल्लो पटक पनि जुन पार्टी विभाजन गर्ने खालको अध्यादेश ल्याउनु भएको त्यो प्रधानमन्त्री, त्यो वास्तवमा रोकिएको भनेको सांसदहरू तयार नभएर रोकिएको हो। नत्र त्यतिखेरै केही न केही वारपार हुन सक्ने अवस्थामा प्रधानमन्त्रीले सोचिसकेको जस्तो मैले बुझेको छु। जब अब सांसदहरू नै आफूतिर बढी नहुने भएपछि बिचमा दुवैतर्फका आफन्त भनिएका सांसदहरू नै कतै नलाग्ने खालको जब सोचमा पुगे अनि त्यो विभाजन त्यतिखेर रोकिएको हो। त्यसैले यो सबै कुरा केमा भर पर्छ भने यदि विभाजन नै भयो भने पनि त्यो को कतातिर हुन्छ कति कतातिर हुन्छ त्यसमा भर पर्छ आउने समयको समीकरण। त्यसैले अहिले नै यही ढङ्गले अगाडि बढ्छ भनेर आकलन गर्नु चाहिँ अलिक हतार हुन्छ कि जस्तो मलाई लाग्छ। अब दाहाल खेमाले त संसद विघटनदेखि मध्यावधि चुनाव गराउने सम्मको नियत राखेको आरोपसम्म लगाएका छन्। यस्तो सम्भावना तपाईँ चाहिँ देख्नुहुन्छ या हुन्न? अब मध्यावधि निर्वाचन जे भनिँदैछ नि, संविधानले त्यो परिकल्पना गरेको छैन। संविधानले यदि पार्टी विभाजित भयो भने त्यस अवस्थामा पनि यदि अर्को सरकार बन्न सक्ने सम्भावना छौन्जेल सम्भावना खोज्ने संविधानको धाराहरूले त्यो बताउँछ। त्यसैले प्रधानमन्त्रीलाई कुनै अन्य मुलुकको संसदीय व्यवस्था जस्तै प्रधानमन्त्रीलाई आफ्नो इच्छा अनुसार जनमत, अब यो ठुलो जनमतमा म जान्छु भनेर संसद विघटन गरेर निर्वाचनमा जान सक्ने त्यो चाहिँ संविधानले त्यो अधिकार पटक्कै दिएको छैन। त्यो अन्य मुलुकको संसदीय व्यवस्था जस्तो यसमा यो प्रावधान छैन। जबकि के छ भने यदि विभाजन भयो भने विकल्प खुल्छन्, अरू अन्य दोस्रो पार्टी तेस्रो पार्टी जो छन् ती पार्टी पनि जमजमाएर बसेका छन् सत्तामा जानका लागि। त्यस कारणले पार्टी विभाजन भयो भने पनि एकैपटक त्यो मध्यावधिमा जाने बाटो चाहिँ मैले देखेको छैन, संविधानले त्यो दिएको छैन। राजनीतिक रूपमा पनि त्यो अहिलेको यो कोभिडको जस्तो अवस्था छ, यो अवस्थामा निर्वाचनमा जाने जो तयार हुन्छ त्यो चाहिँ उसको लागि हाराकिरी हुन्छ। उनी थिए राजनीतिशास्त्रका प्राध्यापक कृष्ण पोखरेल। महाकवि लक्ष्मीप्रसाद देवकोटाको घरलाई 2 वर्षभित्र सङ्ग्रहालय बनाउने घोषणा गरेको सरकारले 2 वर्षसम्म निर्माण सुरु गरेको छैन। यसपालि त बजेट समेत विनियोजन गरिएको छैन। देवकोटाको जन्म जयन्तीमा नेपाल प्रज्ञा प्रतिष्ठानले प्रधानमन्त्रीलाई नै पछ्याएर 2 वर्षे भाका दोहोर्याएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले जीर्ण अवस्थामा रहेको देवकोटाको घरलाई 2 वर्ष अघि सङ्ग्रहालय बनाउने घोषणा गरे। त्यसपछि काठमाडौँ दिल्ली बजारमा रहेको 12 आना क्षेत्रफलको जग्गा र त्यसमा रहेको एउटा जीर्ण घर 5 करोड रुपैयाँ दिएर नेपाल प्रज्ञा प्रतिष्ठान मातहत ल्याइएको छ। तर सङ्ग्रहालय बनाउने काम भने सुरु नै भएको छैन। त्यसका लागि सरकारले बजेट नदिएको प्रतिष्ठानको गुनासो छ। यसपालि पनि बजेट विनियोजन गरिएको छैन। देवकोटाको 112औं जन्म जयन्ती मनाइरहँदा प्रतिष्ठानले अर्को 2 वर्षमा सङ्ग्रहालय तयार हुने दाबी गरेको छ। 2 वर्षभित्रमा यो सङ्ग्रहालय सबैका निमित्त खुला हुन्छ निर्माण भइसकेर। त्यसैले यसलाई सकेसम्म हामीले देवकोटाको जीवनको इतिवृत्त सबै आउने उहाँका कन्ट्रिब्युसन उहाँका योगदानहरू आउने किसिमले हामी यहाँ आधुनिक शैलीमा आधुनिक प्रविधि अपनाएर पुरानो यसको चाहिँ ऐतिहासिकता नमर्ने गरी यसलाई उठाउँदैछौँ। सङ्ग्रहालयको विस्तृत आयोजना प्रतिवेदन DPR भने तयार पारिएको छ, जस अनुसार पुरानै घरको स्वरूपमा आधुनिक तरिकाले सङ्ग्रहालय बनाउने योजना छ। प्रधानमन्त्रीको घोषणा अनुसार काम नभए पनि देवकोटाका परिवारका सदस्य भने जीर्ण घरले ढिलो चाँडो सङ्ग्रहालयको रूपमा जीवन पाउने विश्वासमा छन्। हामीहरू त यो सरकारप्रति साह्रै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ यहाँलाई, किनभनेदेखि आजसम्म चाहिँ यदि गरिदिने मान्छे कोही थिएन, कसैले पनि यो सोचिरहेको थिएन। आज चाहिँ यो सरकारले चाहिँ यति चाहिँ हामी गर्छौँ देवकोटाजीको लागि भनेर चाहिँ जुन भन्नुभयो, हामीलाई त्यो त साह्रै ठुलो हर्षको कुरा भइरहेको छ। देवकोटा नेपाली साहित्यका शिखर व्यक्तित्व मानिन्छन्। उत्कृष्ट कृतिकै कारण उनी महाकविका रूपमा नेपाली जनजिब्रोमा झुन्डिएका हुन्। उनको घरले सङ्ग्रहालयको रूप पाए उनीप्रति सच्चा सम्मान ठहरिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ। कोरोना महामारीले तिहार अर्थतन्त्र प्रभावित भएको छ। सामान्य अवस्थामा तिहारमा 6 खर्बसम्मको कारोबार हुन्थ्यो, तर महामारीले उद्योग व्यवसाय प्रभावित हुनुका साथै 15 लाखभन्दा बढीको रोजगारी गुमेकाले यसपटक 4 खर्बको मात्र कारोबार हुने अनुमान छ। तिहारमा लक्ष्मी पूजाको अघिल्लो दिन चाँदीका भाँडाकुँडा तथा सुनका गरगहना किन्ने चलन छ। सामान्य अवस्थामा तिहारका बेला 3000 किलो चाँदी र करिब 50 किलो सुन बिक्री हुन्थ्यो। यसपालि त्यसको आधा पनि भएन। चैत यता नै सुन र चाँदीको बिक्रीमा मन्दी छाएको अवस्थामा अघिल्ला वर्षको तुलनामा 40% हाराहारीमा कारोबार हुँदा पनि व्यवसायीले खुसी माने। बजारमा महामारी नै नभएको झल्को दिने गरी भिड भए पनि कारोबार भने अघिल्ला वर्षमा जस्तो भएन। तिहारमा रातो माटोदेखि 2000 वर्ष पुरानो इतिहास बोकेको बिमिरोसम्मको कारोबार हुन्छ। भाइ मसला र फुल पनि तिहारमा अधिक किनबेच हुन्छ, तर अघिल्ला वर्षको तुलनामा यसपालि आधा पनि व्यापार भएन। व्यापारीका अनुसार यसपालि मखमली र सयपत्री फुल निकै नगन्ने मात्रामा आयात भयो। यस्तै भाइ मसलाको किन्नेको चाप कम भएकाले व्यापारीले मूल्य बढाएनन्। पोहोर 1600 रुपियाँ किलो काजु थियो, अहिले 1500 रुपियाँ छ। 140 रुपियाँ किलो सुन्तला थियो पोहोर, अहिले 100 रुपियाँ किलो छ। हरेक वर्षभन्दा अहिलेको व्यापार एकदम डाउन छ। व्यापारको चाप कम छ। अब भनौँ न, अब बिक्छ भनेर पोहोरको तुलना अनुसार ल्याउँदाखेरि सामान बिकेको छैन, ड्यामेज गर्छ। नेपाल राष्ट्र बैंकका अनुसार तिहारमा कुल गार्हस्थ्य उत्पादनको 13 देखि 15% उपभोग हुन्छ। तर यसपालि महामारीले आम्दानी निकै खुम्सिएकाले तिहारमा प्रयोग हुने वस्तुको खरिद घटेको हो। उज्यालो पर्व मानिने तिहारलाई नयाँ व्यवसाय सुरु गर्ने अवसरका रूपमा लिने गरिन्छ, तर यसपालि नयाँ व्यवसाय गर्ने होड देखिएन। असङ्गठित क्षेत्रका श्रमिकले रोजगारी गुमाएको, अरूको पनि आम्दानी घटेको, महामारी कहिलेसम्म कायम रहन्छ भन्ने यकिन नभएको लगायतका कारण तिहार अर्थतन्त्र प्रभावित भएको हो। 13 देखि 15% स्थिति हेरेर खर्च हुने समय पनि हो तिहारको समय। तर यसपटक पहिलेका वर्षहरू झैँ अधिक खर्च नभए तापनि जुन सङ्ख्यामा नेपालीहरू वैदेशिक रोजगारीमा छन् र विप्रेषण आइराखेको छ, त्यो हिसाब किताबले खास गरी उपभोग्य सामानको खरिदी धेरै नघटेको जस्तो मलाई लाग्छ। त्यसो त महामारीले यसपालि दशैं अर्थतन्त्र पनि प्रभावित भएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
राष्ट्रिय गौरवको 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजना अझै निर्माणकै चरणमा छ। पटक पटक निर्माण सकिने भन्दै भाका फेर्दै आएको आयोजना अहिले कोभिडलाई कारण देखाउँदै नयाँ कार्यतालिका बनाउन थालिएको छ। 2077 कार्तिक अन्तिममा पहिलो युनिटबाट विद्युत उत्पादन थाल्ने घोषणा गरेको माथिल्लो तामाकोशी आयोजना अझै निर्माणकै चरणमा छ। कहिले भूकम्प कहिले नाकाबन्दीको कारण देखाउँदै विद्युत उत्पादनको भाका फेरै गरेको आयोजनाले अहिले कोभिडको कारण निर्माण प्रभावित भएको बताउँदै आएको छ। परीक्षणका लागि चाहिने उपकरण र परामर्श विज्ञ कोरोनाका कारण नआएको भन्दै आयोजनामा ढिलाइ हुँदै गएको तर्क दिने गरेको छ। कोभिड लाग्ने बित्तिकै हाम्रा एक्सपर्टहरू कन्सल्टेन्टहरू आफ्नो स्वदेश फर्केपछि हालसम्म उनीहरूलाई अहिलेसम्म नेपालमा फिर्ता ल्याउन सकिएको छैन। त्यसले गर्दा एक किसिमको हामीलाई अप्ठ्यारो परेको छ भने दोस्रो कन्ट्र्याक्टरका पनि एक्सपर्टहरू जुन चाहिँ हाम्रो केही सामानहरू फिट गर्न टेस्टिङको लागि आउनुपर्ने ठेकेदारका एक्सपर्टहरू विज्ञहरू पनि कोभिडको कारणले हामीले नेपालमा ल्याउन सकेका छैनौँ। निरन्तर रूपमा लगाइरहेका छौँ र अब आगामी केही दिनमा उनीहरू नेपाल फर्किन्छन् भन्ने आशामा छौँ। त्यसपछि गएर अर्को एउटा हामीलाई समस्या चाहिँ के छ, हाम्रो लट्टुको ठेकेदार ट्याक्स मागेर लिन्छ जुन हामीलाई सुरुदेखि दुःख दिइरहेको थियो, यही कोभिडको कारण देखाउँदै अहिले पनि हामीलाई केही इम्पोर्टेन्ट कन्साइनमेन्टहरू जस्तै एक्सपेन्सन जोइन डिसमेन्टलिङ बक्सहरू अहिलेसम्म डिस्प्याच गर्न सकेको छैन। त्यो सामान डिस्प्याच गरेर साइटमा आएर इन्स्टलेसन नभइकन तामाकोशी टेस्टिङ गर्न सकिँदैन। 2076 पुसमा पहिलो युनिट विद्युत उत्पादन गर्ने दाबी गरेको आयोजनाले हाइड्रो मेकानिकलको कामलाई देखाएर 2077 असारसम्मको कार्यतालिका तोक्यो। त्यसपछि कोरोनालाई देखाउँदै कार्तिक अन्तिममा आयोजनाको निर्माण सकिने भने पनि पुनः सामान ढुवानी र परामर्श विज्ञ नआएको बहाना बनाएको छ। अर्कोतर्फ ऊर्जा मन्त्रालयले सामान ढुवानीमा सहजीकरण नगरिदिएकोले ढिलाइ भइरहेको दाबी समेत आयोजनाको छ। ऊर्जा सङ्कट व्यवस्थापनमा मेरुदण्ड मानिएको राष्ट्रिय गौरवको तामाकोशी आयोजना पछिल्लो समयमा मेलम्चीकै नियति भोग्ने त होइन भन्ने शङ्का उत्पन्न भएको छ। यो कोभिडको कारणले गर्दाखेरिमा सबै डराउने भएका पनि कार्यालय कर्मचारी पनि सङ्क्रमित हुने, मन्त्रालयमा त्यस्तै, अन्य ठाउँमा त्यस्तै, प्राधिकरणमा त्यस्तै। त्यसले गर्दा चाहिँ के छ, समग्र रूपमा केही चाहिँ ढिलाइ हुँदै गइरहेको छ। सुरुमा 35 अर्ब 33 करोड लागतमा बन्ने भनिए पनि भूकम्प र नाकाबन्दीका कारण ढिलाइ भएको भन्दै आयोजनाको समय बढ्दै जाँदा लागत 72 अर्ब पुग्ने अनुमान गरिएको छ। पछिल्लो समय कोभिडको कारण देखाउँदै निर्माण प्रभावित बनेर ढिलाइ हुँदा थप आर्थिक भार बढ्दै जाने निश्चित छ। लागत बढ्नुमा आयोजनाले डलरमा भएको वृद्धि र ऋणको भार ब्याज बढ्नुलाई मुख्य कारण मानेको छ। ऊर्जा मन्त्रालयले आयोजनाको कामलाई सूक्ष्म ढङ्गले नहेर्ने हो भने माथिल्लो तामाकोशी आयोजनाको भविष्य अनिश्चित हुने देखिएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, निर्माण सामग्री अभाव देखाएर विकास निर्माणका ठेक्काको म्याद बढाउन खोज्नुलाई के भन्नुहुन्छ? ए महामारीको असर, बी एउटा नयाँ बहाना, र सी ठेकेदार कर्मचारी मिले मतो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए महामारीको असर 12%, बी एउटा नयाँ बहानामा 28%, र सी ठेकेदार कर्मचारी मिले मतोमा 60% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत पटक पटक म्याद थप्दा पनि ठूला आयोजना सम्पन्न हुन नसक्नुको कारण के होला? ए व्यवस्थापकीय अक्षमता, बी अनुभवहीनता, र सी प्राविधिक जटिलता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले धनकुटाका साहित्य प्रेमीलाई सोधेका छौँ, तपाईँ महाकवि लक्ष्मीप्रसाद देवकोटालाई कसरी सम्झिनुहुन्छ? जनताको आवाज। नेपाली साहित्य क्षेत्रका धरोहरको रूपमा, नेपाली कवि मनहरूका महाकविको रूपमा लक्ष्मीप्रसाद देवकोटालाई उहाँको जन्म जयन्तीको दिनमा सम्झिन चाहन्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटा भनेको नेपाली ग्रामीण जनजीवनमा अत्यन्त रुचाइएको र कविहरूको पनि महाकविको रूपमा म उहाँलाई सम्झन चाहन्छु। उहाँलाई अत्यन्तै महान विद्वान सम्झन्छु। कृतिहरू धेरै लेख्ने एकजना महाकविको आज जन्मदिन भन्ने कुरा सम्झिन्छु। सामाजिक रूपमा उहाँले गरेका योगदान र साहित्यिक रूपमा गरेका योगदानको वर्णन गर्नका लागि त अब हामीले सक्ने कुरा पनि भएन। तथापि यो अहिलेको सन्दर्भमा चाहिँ देवकोटा हुनुभएको भएदेखि अझ यो
गरिमामय अवस्था रहने थियो होला हाम्रो देशमा पनि। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई नेपाली साहित्यको जलसागरको रूपमा सम्झिन चाहन्छु। जसरी सागरको पानी कहिले रितिँदैन त्यस्तै उहाँ भित्र भएको साहित्य कहिले नरितिने रूपमा हेर्छु। काव्यिक चेतनाको रूपले अरू चेतनाको रूपले पनि युगभन्दा समयभन्दा धेरै अगाडि बढेको तत्कालीन महाकवि लक्ष्मीप्रसाद देवकोटालाई महाकविको रूपमा आज म सम्झिन्छु। देवकोटालाई म एउटा विशिष्ट प्रतिभाको रूपमा सम्झिन चाहन्छु। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 10 वर्ष अघि हेटौडाको सडकमा फोहोर मैला टिप्दै भौतारिने 4 बालक अहिले हक्कीका राष्ट्रिय खेलाडी बनेका छन्। लागु औषध दुर्व्यसनी भई सडकमै जीवन बिताइरहेका बेला उद्धार गरिएका ती बालक अहिले अरूका लागि पनि प्रेरणा बनेका छन्। मकवानपुर इन्द्र सरोवरका राजु अधिकारी अभिभावक विहीन भएर 10 वर्ष अघि हेटौडाको सडकमा आइपुगे। सडकमै प्लास्टिक टिपेर दैनिकी चलाइरहेका उनी सानै उमेरमा दुर्व्यसनी बने। दुधको प्लास्टिकमा डेन्ड्राइट्स राखेर तान्ने उनी राजु अहिले हकीका राष्ट्रिय खेलाडी हुन्। हेटौडाको मामाघर नेपाल नामको संस्थाले सडक बालकहरूलाई संरक्षण प्रदान गर्दै शिक्षा दीक्षा पालन पोषण गरी राष्ट्रिय खेलाडी बनाउन सहजीकरण गरेको हो। राजुसँगै सुशान्त थिङ, समीर लामा र सन्त लामा पनि सँगै बसेर हकीका राष्ट्रिय खेलाडी बन्न सफल भएका हुन्। राजुले त इन्डो नेपाल इन्टरनेसनल बाल हकी फ्रेन्डसिप 2020 मा कप्तानकै जिम्मेवारी सम्हाले। आज म मामा घरको संरक्षणले गर्दाखेरि आज राष्ट्रिय खेलसम्म खेल्न सके। हजुरहरूले अब यो सडक बालबालिकालाई राम्रो हिसाबमा हेरिदिनु भयो भने भोलि त्यो बच्चाहरू नै सायद राम्रो मान्छे बन्न सक्छ। नेपालगञ्जमा भएको 8औं जीपी मेमोरियल राष्ट्रिय हकी प्रतियोगितामा बागमती प्रदेशबाट राजुसहित सुसन, समीर र सन्तले आफ्नो प्रतिभा देखाएका थिए। उनीहरूले विराटनगर र झापामा भएका अरू राष्ट्रिय स्तरका प्रतियोगितामा पनि सहभागिता जनाइसकेका छन्। खेलाडी खोज्ने क्रममा मामा घरसँग सम्पर्क गऱ्यौँ अनि मामा घरमा चाहिँ नि भान्जाहरूलाई ल्याएर ट्रेनिङ गराउने काम गरियो। ट्रेनिङ गर्दै जाँदाखेरि उनीहरूको राम्रो प्रतिभा राम्रो देखेर अनि हामीले नियमित विशेष प्रशिक्षणहरू गराउँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा समेत मामाघरका भान्जाहरू सहभागी हुन सफल भएका छन्। अहिले राजुसहित उनको टोली पाकिस्तान र फिनल्यान्डमा हुने अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीमा छ। महामारीका कारण राष्ट्रिय खेलकुद परिषदले अभ्यासको अनुमति नदिँदा उनीहरू हेटौडाकै हुप्ला चौरमा अभ्यासरत छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। कान्तिपुर समाचार सकियो। नमस्ते।